ओझल बाट हेर त्यही बाटो आउँछु, देखिन भने मै सिटी लाउँछु, इसारे गरेर डाकमला, ओ यो कुरा गोप्य नै राखमला। नमस्ते, म गायक प्रमोद खरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैको नेपाल। यसलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू। क्वेसनै कस्तो, के कति कामले भन्दा नि अब कामै हो मेरो। प्रोग्राम छ, सुर्खेतमा प्रोग्राम छ, सुर्खेतको लागि निकै व्यस्त हुन्छ आजभोलि। निकै व्यस्त छैन, अति नै निकै व्यस्त छ। अति व्यस्त हुन्छ। कस्तो खालको कार्यक्रममा हेरिरहनु भएको छ? जस्तो पनि कार्यक्रम हुन्छ, कार्यक्रम त यस्तो मात्रै भन्ने हुँदैन होइन। मेरो आवश्यकता भएको मैले जाने ठाउँ सबै टाइपको प्रोग्राम हुन्छ। सातवटै प्रदेशमा पनि घुमिरहनु सिलसिलामा होइन, त्यो चाहिँ हाम्रो सक्यो। सात प्रदेशको सातवटा प्रदेशमा सातवटा प्रोग्राम, 15 दिनको सो थियो, एक दिन छोडेर एक दिन अल्टर, त्यो फिनिस भयो। अहिले चाहिँ अहिले त्यो प्रोग्राम छैन, त्यो प्रोग्राम सक्यो। अहिले चाहिँ अब अरू कन्सर्ट महोत्सव सक्यो, मेला महोत्सव हेरिरहनु भएको छ। अनि अलि सुर्खेत सुर्खेतपछि कता थुप्रै छ? सुर्खेत सुर्खेतपछि छ, दाङ छ, नलपरासी छ, त्यसपछि मेरो त्यसपछि नेपाल बाहिर छ। अब यो अर्को हप्ताबाट दुबई अस्ट्रेलिया टुर छ। भोइस अफ नेपालमा पनि यहाँ आबद्ध हुनुहुन्छ होइन? अब के हुँदैछ भोइस अफ नेपाल चाहिँ? अहिले सिजन टूको अडिसन खोलिसक्यो, अनलाइन अडिसन हुन्छ यसको चाहिँ, यसको नियमै हो। र यसपालि चाहिँ कतिपय ठाउँमा चाहिँ नेपालीको एकदम राम्रो ट्यालेन्ट भएको ठाउँमा चाहिँ अनलाइन नपुग्ने ठाउँहरूमा फिजिकली पनि अडिसन लिँदैछ भोइसले, र अनलाइनमा चाहिँ ओपन भइसकेको भएर अहिले नै दिन मिल्छ। भोइसको एपलाई चाहिँ डाउनलोड गरेर त्यो एपमा आफूले गाएर पठाउन सकिन्छ। कसरी त्यो सबै सिकाएको हुन्छ? तपाईँले त्यो एप डाउनलोड गर्ने, एप डाउनलोड गरेपछि अडिसन दिने ठाउँ देखिन्छ, यहाँ अडिसन दिनुहोस् भनेर लेखेको हुन्छ। त्यो क्लिक गर्दै गइसकेपछि त्यसले भन्दै जे भन्दै गर्छ त्यही गर्दै गइसकेपछि डेढदेखि दुई मिनट कति लेन्थको छ त्यो लेन्थको आफैले गाएर सेन्ड गर्नुपर्छ। कहिलेसम्म म्याच चाहिँ धेरै छैन, किन चाहन्छौँ? अब मलाई लाग्छ एक महिना छ कि एक डेढ महिना कति छ चान्स हुनु त हेर्नुहोस्। त्यसपछि अब यो अडिसन पछि यहाँहरूको भूमिका हुन्छ कि यो हुँदैन? हाम्रो हुँदैन, हामीभन्दा अगाडि अर्को प्री जजले छानेको अडिसनलाई छान्नुहुन्छ, अनि हामीले देखेको हुँदैन। हामी त ब्लाइन्ड पछि फर्क्यो भने मात्रै देख्नु, नत्र अगाडि थाहा हुँदैन। यहाँको जुन पहिलाको टिम थियो अहिले पनि त्यही टिम आउँदैछ अथवा फरक छ, के छ अहिलेको? अब यो कुरा गोप्य राखौँ, यो कुरा चाहिँ गोप्य नै राख्नु होला। यो कुरा गोप्य नै राख्नु, यो गोप्यसँग यो गीतको कुरा पनि गर्नु। अहिले भर्खरै यहाँको यो कुरा गोप्य नै राख्नु होला भन्ने गीत आएको छ, यसको मार्केट बजार अहिले कस्तो भइरहेको छ? रेस्पोन्स एकदम राम्रो छ, धेरैभन्दा धेरै राम्रो रेस्पोन्स युट्युबमा, अनि अहिले त टिकटकमा पनि एकदम पपुलर भएको छ यसको गीतको टुक्राहरू। अडियन्सले एकदम कन्सर्टमा एकदम राम्रो रेस्पोन्स आएको छ। यो छोटो समयमा धेरै दर्शकहरूले हेरिदिनु भएको छ, विशेष गरी यो गीतको अहिले चाहिँ मेला महोत्सवमा कतिको माग छ? मैले निस्किएको धेर भएको छैन, भर्खर 12-15 दिन भयो, त्यसमा 3-4 सो गरेँ, हरेक सोमा चाहिँ एकदमै अडियन्सले इन्जोय गर्नुभएको छ। यो अब सुरुवात हुँदैछ, यो कुरा गोप्य कन्सर्टमा अब भर्खर त 15 दिन भयो निस्केको होइन, 15 दिनमा झन्डै 12 लाख अडियन्सले युट्युबमा पनि हेरिसक्नु भएको गीत हो, धेरै मन पराइदिनु भएको छ, र मेला महोत्सवमा जहाँ जहाँ सुन्नुभएको छ एकदम इन्जोय गर्नुभएको छ, अडियन्सले मन पराइदिनु भएको छ। प्राय सिङ्गरहरूले आजभोलि आफ्नै युट्युब च्यानलमा गीतहरू राख्ने चलन छ, यहाँले पनि यो कुरा गोपनीय राख्नु आफ्नै युट्युब च्यानल? मैले आजभोलि होइन, मैले युट्युब निकै अगाडि खोलेको, सायद मैले खोल्दा धेरै खोलेका थिएनन् होला युट्युब नेपालमा होइन, निकै अगाडि हो यो। मैले यो मात्रै होइन, मेरो ब्याक टु ब्याक यो कुरा गोप्य, ओइ झुमा झुम्कवाली, चल बतास, लाइदिनु मायाले, दन्तैमा, मै मरो सोझो, यी सबै मेरो प्रमोद खरेल च्यानलमा पहिलेबाटै हो। अब एउटा प्रश्न के छ भने, अहिले एकदमै चलिआएको के कुराले भनौँ न, यो साङ्गीतिक क्षेत्रमा के चर्चा पायो भने, पशुपति शर्मा
गाएको गीतले होइन एउटा भनौँ न गीत भन्ने बित्तिकै सामाजिक चित्रण पनि गर्न मिल्छ, एउटा गायक भएपछि एउटा गायकलाई भन्ने कुरा उहाँले खासमा के राम्रै गर्नुभएको थियो या उहाँलाई त्यस्तो नगर्नुपर्ने थियो सरकारले के छ यहाँ एउटा तर गायक भएको उहाँले यहाँले भन्नुलाई के भन्नुहुन्छ? नराम्रो होइन, समाजमा भएको कुरा नै गायकले भन्ने हो, लेखिने हो, समाजमा जे देखियो उहाँले त्यही लेख्नु हो। विवाद आयो नि यो विषयमा, विवाद त बनायो, विवाद भयो, विवाद भएरै चर्चा भयो झन् धेरै होइन। योभन्दा अझै कडा गीत पनि पशुपतिजीले गाउनु भएको जस्तो लाग्छ मलाई, पहिला त्यतिखेर कसैले चर्चा गरेन त्यो त्यति भाइरल भएन, अहिले चर्चा अरूले गरिदियो भाइरल भयो। यहाँलाई पनि त्यस्तो लाग्दैन यस्तो खालको गीतहरू गाउँ भनेर? होइन, सबैले एउटै चिज गाउनुपर्छ भन्ने छैन, पशुपतिले जे गरिरहनु भएको छ आफ्नो हिसाबले आफ्नो क्षमताले आफूले जानेको कुरा चाहिँ गर्नुभएको छ। हामीले सबैले एउटाले पान दोकान खोल्यो भने सबले पान दोकान खोल्न थाल्ने होइन, उहाँले आफ्नो कर्म गरिरहनु भएको छ नि होइन। अब हामीले पनि आफ्नो जागरूक गीत आफ्नो हिसाबले गरिरहेकै हुन्छौँ, आफ्नो आफ्नो स्टाइल हुन्छ त्यो चाहिँ, हरेक सिङ्गरले कसले कस्तो गीत निकाल्छ कसले कस्तो गीत निकाल्छ। तर मलाई लाग्छ पशुपतिजीले देशमा भएको देशमा देखिरहेको घटिरहेका भइरहेका घटनालाई नै उहाँले उतार्नु भएको, त्यसमा पशुपतिजीले भएकै कुराहरू देखेकै कुरा उतार्नु भएको, कुनै नभएको कुरा नचाहिँदो कुरा गर्नुभएको छैन। म चाहिँ मैला म चाहिँ उहाँले गरेको कुरालाई तारिफै गर्छु। तपाईँको अन्तर आत्माले के भन्छ? उहाँले उठाएका सबै शब्दहरू चाहिँ राम्रा थिए, ठिक थिए, अथवा केही कुराहरू चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने थियो, उहाँले हटाउनु पनि गीत चाहिँ होइन आफ्नो च्यानलबाट, यद्यपि अहिले अन्य च्यानलहरूबाट पनि त्यो गीत चाहिँ छ युट्युबमा। परिमार्जन गर्छु भनेर उहाँले भनिसक्नुभयो, परिमार्जन गर्ने शैली कतिपय शब्द कतिपय के कुरा कसैलाई आपत्ति लागेर भन्नुभएको होला, विषयवस्तु इम्पोर्टेन्ट हो, विषयवस्तु सही छ, यथार्थ कुरा हो। अब अहिले आफ्नो सोलो एल्बम सँगसँगै केही समय अगाडि चलचित्रहरूमा पनि गीत गाउनु के छ त्यो अहिले ग्याप गर्नुभयो? होइन, चलचित्र गीतहरू आइरहेछ तर बढी चाहिँ म एल्बम र कलेक्सन एल्बममा बढी बिजी छु। अब अहिले चाहिँ पछिल्लो समयमा नयाँ लेटेस्ट के छ पवन खरेलका यो अहिले अहिले नयाँ वर्ष पनि आउँदैछ? यस्तो हुन्छ, पहिला चाहिँ एक वर्ष गीत निकाल्यो भने अब यो वर्ष यो गीत निकाल्यो भन्ने चलन थियो के, अनि दुई वर्षमा आउँथ्यो, अहिले चाहिँ 15 दिन हप्ता दिन भएको छैन, अब नयाँ के आउँछ भन्ने भइसक्यो होइन। अब मैले 15 दिन मात्रै भयो गोप्य कुरा निकालेको, अडियन्सले अब के आउँछ तपाईँले सोधे जस्तै के आउँछ भनिसक्नु भएको छ। अब चाँडै नै एक महिनाभित्रमा झुमा झुमा बोलको गीत आउँदैछ, पहिला चाहिँ ओए झुमा भन्ने आएको थियो, बहुत पपुलर भएको थियो, अडियन्स सोचानु भएको थियो, यो अझै टिपिकल डबल झुमा भन्छु म त्यसलाई, झुमा झुमा छ, झुमाको पार्ट 2 भन्ने मिल्छ। पार्ट 2 नै भन्न चाहिँ गीतकार र सङ्गीतकार फरक हुनुहुन्छ, गीतकार सङ्गीतकार एउटै हुनुभएको भए चाहिँ पार्ट 2 नै भन्न पनि सकिन्थ्यो, तर अडियन्सको लागि म सिङ्गरको हिसाबले पार्ट 2 कै हिसाबले हेर्न पनि सक्नुहुन्छ, किनभने त्यस्तै नै हो, तर सङ्गीतकार गीतकार फरक हुनुभएको भएर पार्ट 2 भन्न नमिल्ला त्यो चाहिँ हेर्नुपर्छ, तर यो गीत चाहिँ झुमाकै सिक्वेन्स जस्तो लाग्न सक्छ। गीत रेकर्ड भइसक्यो, भिजुअल हुने क्रममा छ, रिलिजको सन्दर्भमा छ। कस्तो छ गीत यो कुरा गोप्य राखौँला, किनभने रिलिजको दिन प्रमोद खरेल युट्युब च्यानलबाट रिलिज हुन्छ, सब्सक्राइब गर्नुहोला, रिलिजकै दिन म पर्दा खोल्ने। कहिले आउँदैछ गीत? एक महिनाभित्रमा। एक महिना यो पनि कुरा गोप्य राख्नु, यो चाहिँ नगोप्य नराख्नु, एक महिनाभित्रमा आउँदैछ। अनि धेरै गोप्य कुरा गरेँ, एउटा गोप्य राखौँला गीत सुनाउनु गाएर गाएर त यो चाहिँ हाम्रो एकनारायण भण्डारीको शब्द, आशिष अग्रवालजीको म्युजिक, थोरै दुई लाइन। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिन भने मै सिटी लाउँछु, यी साह्रै गरेर डाकमला, ओ यो कुरा गोप्य नै राखमला, ओ यो कुरा गोप्य नै राखौँला। थ्याङ्क यू, थ्याङ्क यू। अब भनौँ न विभिन्न कन्सर्टहरूमादेखि लिएर मेलादेखि महोत्सवहरूमा सबैमा व्यस्त हुनुहुन्छ, अब धेरै कुराहरू गोप्य आए, प्रमोद खरेलको युवा बढी खाने या युवती? 50-50 50-50
अहिले 1% तलमाथि भएको देख्दा थाहा पाएँ थाहा पाएको केटाहरू पनि उति नै हुन्छ केटीहरू पनि उति नै हुन्छ। सामाजिक काममा कतिको लाग्नुहुन्छ? भ्याएसम्म लाग्छु। आशाले गरेको सामाजिक कार्यको कुरा चाहिँ भ्याएसम्म लाग्छु भन्नु कुनै त्यस्तो कार्यको हामीले थाहा पाउन सकिन्छ प्रमोदले गर्नुभएको कुरा? हालसालै गरेको चाहिँ अब म भनौँ न एजेन्डा बनाएरै अब काम गर्न चाहिँ भ्याउँदिनँ पनि होइन, मेरो कामै म्युजिक हो सङ्गीत हो, सङ्गीतभन्दा बाहिर गएर अर्को कामै गरेर त बस्न म भ्याउँदिनँ। तर परिआएको खण्डमा चाहे अर्थक्वेक जाँदा होस् भूकम्प जाँदा मैले मेरो इनिसिएसनमै एउटा प्राइमेरी स्कुलै बनाएँ दोलखामा होइन, भूकम्पले भत्किएको त्यो पनि बाटो छेउमा होइन कि बाटोबाट डोकोमा सामान बोक्ने ठाउँमा एकदमै अप्ठ्यारो ठाउँमा दोलखामा स्कुल बनायौँ। बाढी पहिरो जाँदाखेरि मेरै इनिसिएसनमा चाहिँ हामीले पूर्वतिर उद्धार कार्य गऱ्यौँ, थुप्रै लगभग राम्रै गर्थ्यौँ हामीले 60-70 घरलाई गरेका थियौँ। त्यसपछि अब म फाटफुट चाहिँ गरिरहेको हुन्छु, कहिलेकाहीँ सहयोग गरिरहेको हुन्छु, कसैलाई आर्थिक सहयोग गरिरहेको हुन्छु, कसैलाई भेटिरहेको हुन्छु। एकजना मेरो अस्ति एकदम डाइहार्ड फ्यान हुनुहुन्छ, नाकले लेख्ने फ्यान हुनुहुन्छ, उहाँको कुनै पाठ चल्दैन, उहाँलाई गएर भेटेको थिएँ, मैले केही सकेको उपहार दिएको थिएँ, त्यो एउटा उस हिसाबले गरि नै रखेको हुन्छ। अब गायक आवाजले मात्र नभएर लुक्स पर्सनालिटी कुराहरू पनि हुन्छ होइन, फिजिकली फिटनेसमा पनि समय दिनुहुन्छ भन्ने खबर पाइयो। समय दिनुपर्छ भनेर त्यो समय दिन पाएको छैन भनेपछि गर्नुहुन्छ फुर्सदमा? एकदमै एकदमै त्यो त गर्नै जरुरी छ। कुनै समयमा एउटा चर्चा चलेको थियो सोनु निगमले तारिफ गरे प्रमोद खरेलको होइन, नेपालको सोनु निगम भनेर ट्याग दिनुभएको थियो, के लाग्छ यो कुरामा? होइन त्यो एप्रिसिएट गर्नुभएको रहेछ, गीत सुन्नुभयो, मन पराउनु भएको थियो, एप्रिसिएट गर्नुभएको थियो, खिचेर पठाउनु भएको रहेछ। त्यो हिसाबले एउटा मैले मन पराउने सिङ्गरले एउटा मलाई त्यो हिसाबले फिडब्याक दिँदा खुसी लाग्यो। ल थ्याङ्क यू तपाईँहरूलाई पनि यो नेपालगञ्ज अन द वे सुर्खेत जाँदा जाँदै नेपालगञ्जको यस्तो एउटा चाहिँ तपाईँहरूको एकदमै आत्मीय भेटघाट सहितको भेटघाटमा समय दिनुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही छैन अब त्यही हो, अब गोप्य कुरा रिलिज भएको छ, यसलाई हेर्नु होला सुन्नु होला र नयाँ गीत झुमा झुमाको प्रतीक्षा गरिदिनु होला। थ्याङ्क यू।